Hello ladies and gentlemen, welcome to OMG Zindagi presents Rendezvous with Nitesh. Well, ladies and gentlemen, आजको session we gonna speak about sports है अनि स्पेशली स्पोर्ट्समा चाहिँ आज हामी फोकस गर्छौँ क्रिकेटलाई लिएर. सो क्रिकेट तपाईँ हामीलाई थाहा छ इन्डियामा है एकदमै जोसको साथमा हामी हेर्छौँ पनि अनि इभन खेलिन्छौँ पनि है. सो आज भने चाहिँ हामी सिक्किमको सिनेरियोमा सिक्किममा चाहिँ क्रिकेटको सिनहरू के कस्तो रहेको छ अथवा हाम्रो सिक्किमको यहाँको लोकल प्लेयर्सहरू क्रिकेटर्सहरूले के कस्तो अचिभमेन्टहरू गर्नुभएको छ सो फार सिक्किमलाई है नेसनल लेभलतिर या फेरि यतै सिक्किममा पनि के कस्तो म्याचेसहरू भइरहेको छ यो विषयमा हामी विस्तृत कुराकानी गर्नेछौँ. सो लेडिज एन्ड जेन्टलमेन, आजको मेरो गेस्ट हुनुहुन्छ मिस्टर छेवाङ लामा जो चाहिँ सिक्किम क्रिकेट एसोसिएसनको अनरेरी सेक्रेटरी हुनुहुन्छ. सो मिस्टर छेवाङ लामा, वेलकम. थ्याङ्क यू भेरी मच. सो हामीले धेरै सुनिरहेको छौँ होइन, अहिले सिक्किममा क्रिकेटको धेरै अहिले क्रेज पनि बढ्दैछ है ग्रेजुअली भनौँ न. सो अहिले सिक्किम क्रिकेट एसोसिएसनले के कस्तो कामहरू गरिरहेको छ सो फार? First of all, just to give you a brief, where was Cricket Association formed, okay. How it was formed, right? It was way back in the 1987. Okay. The then IPS officer, हाम्रो जसबीर sir, अनि उहाँको team comprising of Mr. 𝐬𝐭𝐡 and अश्विन ओबराई, उहाँहरूको ठुलो टिम थियो. त्यति बेला चाहिँ यो रेजिस्ट्रेसन भएको सिक्किम एक्टमा रेजिस्टर भएर चाहिँ देन अनवर्ड्स दे उहाँहरूको काम बढ्दै जाँदाखेरि त्यहाँदेखि उहाँहरूले एट अ सर्टन टाइम हामीले देन वी गट एफिलिएसन टु बीसीसीआई. सो बिफोर एफिलिएसन नभइकनसम्म चाहिँ वी आर नट रेकगनाइज्ड और वी डोन्ट गेट टु प्ले एनी टुर्नामेन्ट्स अर्गनाइज्ड है. सो द्याट इज हाउ इट स्टार्टेड एन्ड 1991 मा हामी एसोसिएसन एउटा एफिलिएट भएपछि देन वी स्टार्टेड प्लेइङ नेसनल टुर्नामेन्ट्स फ्रम द इयर 1997. ओके. फ्रम अन्डर 16. सो देन त्यति बेला हाम्रो पोजिसनमा वी अलरेडी ह्याड दिस ग्राउन्ड विथ विच अहिले मेन हाइवेमा छ रम्फूको छेउमा, द्याट इज कल्ड सिक्किम क्रिकेट ग्राउन्ड आजको दिनमा. Then we started to organize matches there, junior tournaments only, but junior tournaments since we were just associate members. त्यसको बादमा then we kept on playing junior level matches and finally in 2018 we got full affiliation. Full affiliation चाहिँ के हुन्छ भने the grant money को monetary wise पनि financially पनि we became stronger, right? त्यहाँदेखि infrastructure wise also we started to grow. Then we got the chance यो रणजी ट्रफी भन्छ एउटा is one of the most prestigious tournament in India which is played in the highest level. यसबाट नै इन्डिया टिमको नेक्स्ट सेलेक्सन्सहरू हुन्छ है. त्यहाँबाट हामी त्यो खेल्न थालेको छ. अब देन अनवर्ड्स फ्रम द इयर 2016 द एसोसिएसन हेज गन बाउन्ड्स एन्ड लिप्स. जुन प्रकारले अहिले हालैमा टुर्नामेन्ट्सहरू खेल्दैछ वी प्ले अलमोस्ट इन अ इयर इट्स अ स्मल के भन्छ एउटा ग्याप जस्तो छ जसमा चाहिँ बिकज अफ द रेन्ज एन्ड अल 5-6 मन्थ्सको ग्यापमा चाहिँ वी पे समवेयर अराउन्ड 14 टुर्नामेन्ट्स विच इन्क्लुड्स अन्डर 16 बोइजदेखि लिएर सिनियर मेन्ससम्म इन बिट्विन 19 पनि छ, अन्डर 23 मेन्स पनि छ. योपालिदेखि चाहिँ अन्डर 25 मेन्स इट्स कल्ड. So likewise there is girls tournament also. Likewise girls tournament पनि अब last year सम्म चाहिँ there used to be only under 19 girls, under 25, under 23 girls and senior women's भन्ने हुन्थ्यो. So now this year onwards BCCI has again changed the group categories, age categories and under 16 women's पनि आउन थालेको छ है, which from this year onwards we need to participate. It's a very very challenging thing है. एउटा भन्नै पर्यो भने एउटा केटी मान्छेलाई चाहिँ वेन यु थिङ्क अफ मेकिङ देम प्ले स्पोर्ट अन्त त्यो पनि यत्रो सानो उमेरदेखि ठुलोमै त साह्रै नै पर्छ, झन् सानोमा पनि झन् साह्रै पर्छ होइन यिनीहरूलाई. एन्ड त्यो च्यालेन्जेसहरूलाई पनि लिएर पनि दिस वी आर एक्चुली गोइङ टु मेक अ टिम दिस इयर. एन्ड अब तपाईँले सोध्नुभएको जस्तो पाराले वाट आर द टुर्नामेन्ट्स द्याट वी प्लेड भनेर national levels matlab we've already started playing so many tournaments. To talk about the
डोमेस्टिक हाम्रै आफ्नै स्टेटभित्रको टुर्नामेन्टमा पनि होइन 2016 onwardsदेखि चाहिँ we have come very with lot of teams coming up. When we started also it was not much teams है अब 7 or 8 टिममा थियो आजको दिनमा सिक्किम क्रिकेट एसोसिएसनमा मात्रै रेजिस्टर्ड भएको छ total of 88 teams with 8 women's team also and we play a tournament that has been hosted by us in the last 2-3 years ago, Kanchenjunga Shield men's and women's भनेर अर्कै छ and even in the pandemic time है हाम्रो यो जब this pandemic was very in a very what do you call that devastating state मा पनि तर पनि सिक्किम क्रिकेट एसोसिएसन को जुन प्रकारको एसोसिएसन छ it is so combined and so I'm like what do you call this it's a family kind of thing है सबै जनाले they work very hard and त्यसको अनुसारले चाहिँ we were able to organize this types of tournaments यस्तो टुर्नामेन्टहरु अर्गनाइज गरेर and it was a massive success within the last 2-3 years मा पनि एकदम massive success भएर गएको छ and to name more BCCI Board of Cricket Control in India is in a very good humor with us हामीसँग एकदमै राम्रो रिश्ता रिलेसनमा छ जस्तो that is why we recently hosted North East को एउटा curators aspiring curators course also under the aegis of BCCI and which was done by the chief curator of BCCI and his associate and Mr. Ashish Bhaumik and Mr. Tapas Banerjee and the BCCI ko game manager was also here so he was also here to look after the he was the in charge likewise त्यो भन्दा अगाडि एउटा we've already done the coaches course also so from that coaches course also we got another we already have 9 coaches in the state who are PCCI level 1 level 2 है जुन प्रकार हामीले भन्छ यहाँ चाहिँ र now this year onwards we have another 20 more level 1 coaches that have come up so now we are a total of 29 coaches and आजको दिनमा if you want to know the number of people that have registered the clubs is already there number of people also have registered with us because we need हामीले सबैको डेटा राख्छ एकदमै we want to be as transparent as possible so we keep all the data उहाँहरुको all the local documents we try to keep as much as because we are a very we want the locals to come up so that is why हाम्रो Facebook page तिरमा हामी हालिबस्छ if there is something wrong about the papers and documents we keep on putting them also so त्यो अनुसारले today आजको दिनमा we have more than 1000 players registered with us आजको दिनमा so you know especially hills मा चाहिँ हाम्रो पुर्खादेखि नै ancestors देखि नै we were inclined towards football हैन अब फुटबलमा क्रेज एकदमै हुन्थ्यो नि so अहिले क्रिकेटमा चाहिँ कतिको क्रेज छ अब I wouldn't say that cricket is competing with football but I would say it's gaining popularity football has been playing तपाईले भने जस्तै अब ages है cricket has been recently added and हाम्रो त्यतिबेला कति जनाले खेल्थ्यो होला 1987 को अगाडि है कति जनाले खेल्थ्यो होला र then again त्यतिकै अब लोकलमा क्या अब then the craze बढ्दै गयो आजको दिनमा हेर्यो भने because of this TV and all this social platforms हरुले गर्दा पनि पुरा craze बढेर जान्छ and plus the most important thing I feel that is not only about the game but the financial thing also because cricket is actually giving career wise for the मान्छेहरुलाई एकदमै बेसी दिइरहेछ so that is why popularity wise I think we are gaining popularity compared to what it was before अब आजको दिनमा at least we are saying that we are in somewhat the level of football okay so Sikkim Cricket Association ले हैन different अब district को teams हरुलाई तपाईले affiliation दिनुहुन्छ so is there any certain criteria कि तपाईहरुसँग registered हुनुलाई के हुनुपर्छ के त्यो yeah there is a registration process okay हामीले एउटा
फर्मेटै बनाएको छ वी पुट इट अनलाइन गएर they'll have to register online. We don't do it even the के अरे fees and all are put online and it's a minimal fees एकदम minimal fees छ. So whoever clubs wants to register they can हाम्रो वेबसाइट तिर नम्बर्स छँदैछ, they can call up and then ask how it is done and we've shared the link and all. त्यो लिंक आधारमा उनीहरुले they can register with us. So once registered भइसकेपछि के facilities उहाँले के पाउँछ? Facilities in the sense अब अहिले हेर्यो भने this is अब अहिले हेर्दै भयो भने टुर्नामेन्ट खेल्दैछ नानीहरुले almost around चारटा डिभिजन भइरहेछ है A B C D है. त्यो डिभिजन अनुसारले खेलेको हुन्छ there is a same system of relegation and promotion. So the main platform for this tournament को लागि के छ भने players are actually chosen from there. So that is how they get to go in the national squad. So talent त हामीले यसो आजको दिनमा हेरेर मात्र हुँदैन. So we need them to play in a competition. So then that is the actual platform where they are selected. थुप्रो जना नानीहरु यो पालि पनि त्यसबाट प्लेटफर्मबाट आएर we got quite a lot of people coming from this यो टुर्नामेन्टहरुबाट पनि थुप्रो आएर यो पालि they got selected and अब final selections हरु हुन्छ उनीहरुको है. त्यहाँबाट चाहिँ that is the platform they get. And benefit wise आजको दिन हेर्यो भने we are coming up because since we have this we need to think of the formula because we don't want to भोलिको दिनमा हामीले आजको दिनमा हतारमा बनाएर चाहिँ we don't want that system to collapse. So त्यो system collapse नहुनु we have to give a lot of thinking, we have to experiment है. अब एकखेप एक्सपेरिमेन्ट नगरिकन त भोलिको दिनमा अचानक फ्लप भयो भने people then start coming up with all sort of अब कुरा गर्छ then so that is why. So benefit wise हेर्यो भने चाहिँ this is one platform they're getting to play matches अन्त अरु त के छ भने अब they are getting the exposure main चीज क्या exposure छ यसमा चाहिँ main. Alright. So once एउटा तपाईले टिम फर्म गर्नुहुन्छ नेशनल लेभलको लागि हैन, सो ट्रेनिङहरु चाहिँ कसरी गर्नुहुन्छ? क्या सिक्किममा गर्नुहुन्छ कि या बाहिर लगेर गराउनुहुन्छ प्लेयर्सलाई? आजको दिनमा सिक्किम क्रिकेट ग्राउन्डरमा चाहिँ we have one beautiful ground है on the way हाइवेमा मैले अघि भने जस्तै सिक्किम क्रिकेट एसोसिएसनको ग्राउन्ड रङफू माइनिङमा and which has the best facilities. But since 14 टुर्नामेन्ट हुन्छ र 7 वटा नानीहरुको क्याटेगोरी छ वुमेन्स र मेन्स गरेर, so it's not possible to hold them off सबैलाई. So we try to put in the gap हरुमा क्या. जस्तो कसैलाई 10 दिनको the whole team gets a 10 days program, कसैले 15 दिनको. So likewise अन्त जोलाई दिनु सक्दैन then we try to ask अरु एसोसिएसनको कहाँ उनीहरुकोमा हुन्छ नि त. सो वी ट्राई एन्ड गेट इन टच विथ देम एन्ड देन त्यहाँबाट हामी गर्न सक्छ त्यसरी गर्छ. अलराइट. सो अहिले सिक्किम क्रिकेट एसोसिएसनको अन्डरमा चाहिँ कति जना कोचेसहरु छ? एज अफ नाउ अघि मैले भने जस्तै वी अलरेडी ह्याड 9 कोचेस बिफोर. आजको दिनमा from the last result that we got, now we have a total of 29 coaches. 29 coaches. Okay, so 29 coaches लाई चाहिँ हैन अब आई एम श्योर स्यालेरी दिनुपर्छ. सो त्यो फन्डिङ प्रोसेसहरु चाहिँ कहाँबाट तपाईहरु म्यानेज गर्नुहुन्छ? फन्डिङ प्रोसेस is all done by BCCI. Okay. So we have एउटा certain एउटा quota जस्तो आउँछ हाम्रोमा है. So from that only we have to not manipulate, I will manage the fund for the infrastructure, the camps, अरु हाम्रो यो salaries and everything. That is how it is managed. अहिले अब सिक्किम गभर्नमेन्टले पनि धेरै स्पोर्ट्समा त धेरै यु नो दे आर लुकिङ फरवर्ड हेल्प गरिरहेको छ नि. सो क्रिकेटलाई कतिको ध्यान दिइरहेको छ अहिले गभर्नमेन्टले? फर्स्ट अफ अल त अब आई एम फिल भेरी प्राउड है. हाम्रो प्रिभियस प्रेसिडेन्ट अफ सिक्किम क्रिकेट एसोसिएसन वाज आवर अनरेबल CM. Okay. सो ही इज भेरी मच अब उहाँ चाहिँ एकदमै एउटा क्रिकेटको फ्यानै हुनुहुन्छ भनौँ न. सो इन हेल्प वाइज पनि भन्यो भने वी हेभ त्यो ग्राउन्ड इज एक्चुली गभर्नमेन्ट ल्यान्ड विच वाज गिभन टु अस एन्ड 2000 आई थिङ्क आई डोन्ट नो द एक्ज्याक्ट डेट एन्ड हियर बट इट वाज रिन्युड विच ह्याड रिन्यू नभएको भन्दा वी हेभ लस्ट द ग्राउन्ड. सो द्याट इज द मोस्ट इम्पोर्टेन्ट पार्ट. अगर हाम्रो खेल्ने जग्गै छैन भने त वेयर विल वी प्ले. सो लट अफ अदर थिङ्स द्याट द गभर्मेन्ट डज फर अस जसमा हामीले अब नेम फ्यू भनेर चाहिँ मलाई चाहिँ यो लाग्ने चाहिँ यही छ, ग्राउन्डको जुन चाहिँ लिज डिड छ उहाँहरूले बढाइदिनु भएको छ. ओके. सो अब अहिले तपाईहरुले हैन स्पेशली दोज हु आर गोइङ टुवर्ड्स नेशनल लेभलहरुतिर हाम्रो क्रिकेट यहाँको टिमहरु जान्छ, उहाँलाई त्यो फेसिलिटिजहरु चाहिँ के तपाईँहरूले प्रोभाइड गर्नुहुन्छ? फर्स्ट अफ अल त
BCCI को नर्म्सको अनुसारले वी निड टु गिभ अटमोस्ट केयर टु द प्लेयर्स है एकदमै उहाँहरूको लागि गिभन दे आर प्रोभाइडेड ओन्ली फ्लाइटको मात्रै उहाँहरूको लागि प्रबन्ध हुन्छ है एन्ड दे आर पुट इन द बेस्ट होटेल्स एन्ड बेस्ट होटेल्स भन्ने चाहिँ यु क्यान से अप टु द 5 स्टार्सको ऱ्याङ्किङसम्म उहाँहरूलाई पुट गर्छ एन्ड दे गेट टु प्ले इन द बेस्ट फेसिलिटिज सो दे आर टेकन केयर अफ भेरी भेरी मच ओके सिन्स तपाईँले भनिहाल्नु भयो होइन यो सिक्किम क्रिकेट एसोसिएसन वाज फर्मड इन 1987 होइन सो 87 मा फर्म गरेर बिस्तारै बिस्तारै भए पनि अहिले धेरै प्लेयर्सहरूलाई जन्माइरहेको छ नेसनल लेभल वेयरएज हामीले फुटबलको फिल्डमा हेर्नु हो भने सिक्किमबाट धेरै छ नेसनल टिममा खेल्ने होइन नेसनल लेभलको फुटबलर्सहरू तर अब क्रिकेटमा चाहिँ एकदमै हामी त्यो भएको जस्तै लाग्दैन नि नेसनल लेभलमा नेसनल टिमहरूतिर खेलेको सो त्यो चाहिँ के कारणले होला अब भन्ने भएर लाइक आई टोल्ड द टाइम है इट टेक्स एन इयर्स एन्ड इयर्स अफ प्र्याक्टिस होइन इयर्स एन्ड इयर्स अफ प्र्याक्टिस अनलेस एन्ड अन्टिल वी डोन्ट गेट क्वालिटी प्लेयर्स एउटा सबसे ठुलो प्रब्लम त हाम्रो यहाँको वेदर छ होइन वेयर वी डोन्ट गेट मच टु प्र्याक्टिस है 5-6 मन्थ्सको ग्यापमा वी निड टु प्र्याक्टिस अन्त प्लस अब त्यो एउटा त प्र्याक्टिसले गर्दा पनि भयङ्कर फरक पार्छ एन्ड द क्वालिटी कोचेसहरूको पनि रिसेन्टली मात्रै अब उहाँहरूको हुँदैछ सो दो मोर अब एक्सपोजर हो नि त मेन चाहिँ सो एक्सपोजर पाएको नै कति साल भएको छ र सो आइ एम स्योर द काइन्ड अफ हार्ड वर्क आजको दिनमा हाम्रो सपोर्ट स्टाफ नट ओन्ली द कोचेस देयर आर लट अफ सपोर्ट स्टाफ टु म्यानेज द टिम है उहाँहरूको अन्त प्लस हाम्रो एडमिनिस्ट्रेटर्सहरू पनि देयर इक्वली वर्किङ भेरी हार्ड सो इन द टाइम टु कम आई वुन्ट से इन्टरनेसनल प्लेयर अचानकमा त but we will be getting players that can represent the state or play in some major IPL matches or teams है त्यसरी अब इट्स जस्ट टाइम एउटा टाइम फ्रेममा त पर्खिरहेको सबैजनाले क्या सो इल कम वान डे इल कम यस्तो सो लेडिज एन्ड जेन्टलमेन आजको यो सेसनमा हामी कुराकानी गरिरहेको छ स्पोर्ट्सलाई लिएर पर्टिकुलरली क्रिकेटलाई लिएर सो उहाँबाट हामीले सुनिहाल्यौँ सिक्किममा अहिले क्रिकेटको सिन पनि एकदमै क्रेज बढ्दैछ र यदि तपाईँहरू पनि क्रिकेटमा इन्ट्रेस्टहरू छ तपाईँहरूको टिमहरू छ भने तपाईँहरू केही सिक्किम क्रिकेट एसोसिएसनमा रेजिस्टर गर्न चाहनुहुन्छ भने उहाँले भनिहाल्नु भएको छ सबै कुराहरू अनलाइनमा छ फेसबुकमा अहिले उहाँहरूको पेज एकदम एक्टिभ छ र तपाईँहरूले इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि यस फुटबलमा त हामी छँदै नै छ है नेसनल लेभल इन्टरनेसनल लेभलमा नाम कमाइसकेको छ सो नाउ इट्स टाइम कि क्रिकेटमा पनि तपाईँ अनि हाम्रो जति पनि गाउँको यङ्स्टर्सहरू छ है उहाँलाई हामीले मोटिभेट गरेर उहाँलाई हामीले सपोर्ट गरेर क्रिकेटको फिल्डमा पनि नेसनल इन्टरनेसनल लेभलमा प्लेयर्सहरू ल्याउनु पर्ने हुन्छ सो अब अहिले सिक्किम क्रिकेट एसोसिएसनको अब फ्युचर प्रोजेक्टहरू के रहेको छ के यस्तो ठुल्ठुलो टुर्नामेन्टहरू ठुल्ठुलो म्याचहरू केही छ कि अब डिपेन्ड्स अब म्याचेस भने पनि त अब दिस इयर अनवर्ड्स ओन्ली हाम्रो यही ग्राउन्डमा पनि आई वान्ट टु वेलकम एभ्री वान अल्सो रिगार्डिङ द्याट वी विल बी होस्टिङ क्वाइट अ लट अफ म्याचेस है योपालिदेखि त नेसनल लेभलको म्याचेसहरू हुन्छ वी विल बी आवर स्टेट विल बी प्लेइङ अगेन्स्ट अदर नर्थ इस्ट स्टेट्स सो it can be junior level matches also, it can be Ranji level matches also and apart from that recently एउटा मैले बिर्सिहालेँ भन्नु recently अब अहिले my whole entire executive body is down there in Nagaland and 2 दिन अगाडि 3 दिन अगाडि नै यिनीहरूले एउटा उहाँहरूले गएर एउटा दुलीप ट्रफी इज वान अफ द मोस्ट प्रेस्टिजियस टुर्नामेन्ट को लागि चाहिँ वी हेभ फर्मड अ टिम जसमा चाहिँ हाम्रो सिक्किमबाट खेल्ने प्लेयर्सहरूले चाहिँ 2 जना सेलेक्ट भएको छ नेमली आशिष थापा एन्ड अङ्कुर मलिक एन्ड अनदर गुड थिङ अबाउट अझै हाम्रो स्टेटको लागि चाहिँ के छ भने द्याट टिम विल बी लेड बाई आवर प्लेयर आशिष थापा ही इज been nominated as the captain. Okay. So उहाँबाट सुनिहाल्नु भयो बिस्तारै बिस्तारै हाम्रो यहाँ सिक्किमको प्लेयर्सहरूले पनि लिड गरिरहेको छ नेसनल लेभलको टिमहरूतिर सो लेट्स होप फर द बेस्ट कि क्रिकेटको फिल्डमा पनि हाम्रो यङ्स्टर्सहरू अघि आएर है एकदमै नेसनल इन्टरनेसनल लेभलमा साइन गरोस् है सो तपाईँले अघि भन्नुभयो होइन प्लेयर्सहरू तपाईँको जोसँग रेजिस्टर्ड हुन्छ तपाईँहरूसँग यु गाइज डु लट अफ स्क्रिनिङ आई मिन डकुमेन्ट्स वाइज होइन धेरै तपाईँहरू भेरिफाई गरेर एकदमै ट्रान्सपेरेन्सी राख्नु रिसेन्टली एउटा कन्ट्रोभर्सी आएको थियो होइन त्यो रिगार्डिङ डकुमेन्ट फ्रड त्यो चाहिँ के हो
आई गट इन टच विथ है यो पेपर्सहरू सो हाम्रो चाहिँ के छ भने वेन वी डु रेजिस्ट्रेसन प्रोसेस इट इज अनलाइन ओके सो अनलाइनमा के हुन्छ भने देयर इज अ कलम वेयर यु हेभ टु डकुमेन्ट्सहरू सबमिट गर्नुपर्छ बट देन डकुमेन्ट सबमिट गरेपछि त्यहाँदेखि दिस इज एक्चुली फर्स्टमा चाहिँ हाम्रो स्टेजेस वाइज छ डिस्ट्रिक्टले पहिला ह्यान्डल गर्छ उहाँहरूलाई डिस्ट्रिक्टले ह्यान्डल गर्नु हुँदाखेरि त्यति बेला चाहिँ दे आर टोल्ड टु गिभ द ओरिजिनल कपिज फर देम टु चेक सो हाम्रो वी डुइङ इट म्यानुअली है म्यानुअली गरिरहेछ चेकिङ्सहरू सो उहाँहरूले अपलोड गरेको हिसाबले चाहिँ दे हेभ टु टेक आउट द्याट फर्म एन्ड देन अगेन सबमिट टु दि डिस्ट्रिक्ट एसोसिएसन सो डिस्ट्रिक्ट एसोसिएसनबाट पनि हामीलाई खबर आयो कि देयर आर फ्यु पेपर्स जो चाहिँ डजन्ट लुक लेजिट भन्ने भयो उहाँहरूबाट सो लेजिट भन्दाखेरि देन हाम्रो अफिसको स्टाफहरूलाई हामीले के अरे डाइरेक्ट गऱ्यो कि यु चेक द पेपर्स इफ इट इज नट लेजिट यु ब्रिङ इट टु अस भन्दाखेरि उनीहरूले पनि देन दे कट अप विथ 3-4 गाइज जसको पेपर्स ह्याड वर एक्चुली नट भेरी अथेन्टिक भन्ने भयो त्यहाँदेखि चेक गर्दै जाँदाखेरि इट वाज एक्चुली एन्ड त्यहाँदेखि हामीले वी गट टु द स्कुल अल्सो सो आई कल्ड अफ द प्रिन्सिपल एन्ड आई टोल्ड दिस इज द सीन द्याट इज ह्यापनिङ है यो तपाईँहरूको के छ भन्दाखेरि उहाँले भन्नुभयो प्लिज लेट मी गेट ब्याक टु यु सो ओके सो अनदर डे सी कल्स मी अप एन्ड सर यो त सबै हाम्रो टाइममा भएकै होइन उहाँको एकदमै एउटा सबसे ठुलो कुरा त के थियो भने एउटा नानीको पेपरमा चाहिँ रिजल्ट वाज अफ 13-14 13-14मा त उहाँको सिग्नेचर लगाइरहेछ बट सी वाज नट द प्रिन्सिपल सो देयर इट्सेल्फ द प्रुभ द्याट इट इज होइन अन्त प्लस उहाँको पोइन्टमा के थियो भने एउटा द प्लेयर्स हेभ पुट राउन्ड सिल है राउन्ड सिल उहाँहरूले चलाएकै छैन कहिले पनि एन्ड दे स्कुल हेज यिनीहरूको रिपोर्ट कार्डको अनुसार दे हेभ mentioned sections whereas the school doesn't have a section at all there's just one class they have so these were the papers that was caught and I told those people they had come to me Parkha let me get back to you I'll get back to them they were like एकदमै एकदम प्रेसर गर्दै थियो क्या wait I'll do it for you भन्दाखेरि मैले त्यहाँ गर्दाखेरि चाहिँ we got to it अन्त this is what एकदम उनीहरूको पेपर फेकै थियो सो तपाईँ हामीलाई थाहा छ अहिलेघरि सोसियल मिडियामा एकदमै चारैतिर त्यो न्युज आएको थियो होइन त्यो फेक त्यो डिग्रीलाई लिएर सो यस्तो त अब भइ नै बस्छ तर म भन्छु एउटा गेम्सको क्षेत्रमा होइन सो स्पोर्ट्समा त्यो कुराहरू चाहिँ तपाईँले कति दिन फेक गरेर फ्रड गरेर त्यस्तो नगरौँ एकदमै है सो यस आज हामी कुराकानी गरिरहेको छौँ सिक्किम क्रिकेट एसोसिएसनको हाम्रो अनरेरी सेक्रेटरीसँग है मिस्टर छेवाङ लामासँग र हामीले धेरै कुराहरू जान्न पायौँ सिक्किम क्रिकेट एसोसिएसनले के कस्तो काम गरिरहेको छ क्रिकेटको सिनमा बिकज के हुन्छ भन्दाखेरि यहाँ फुटबल एकदम हाइलाइट भइरहेको छ अपार्ट फ्रम फुटबल देयर आर मेनी गेम्स होइन स्पेसली बास्केटबल पनि टिम एकदमै यहाँ सिक्किममा धेरै फ्लोरिस भइरहेको छ अनि भलिबल त्यसले ब्याडमिन्टनहरू तर बट देन फुटबलमा ज्यादा फोकस भइरहेको छ अनि त्यो कुराले गर्दाखेरि चाहिँ यो क्रिकेट भयो यस्तो भलिबल यो ब्याडमिन्टनहरूमा चाहिँ अलिकति उहाँहरूमा चाहिँ त्यो त्यो काइन्ड अफ त्यो उयो आएको छैन है तपाईँलाई समक्ष त्यो जानकारी त्यति आएको हामीले देख्दैनौँ सो हामी ओएमजी जिन्दगीले वाट वी थट कि सिक्किममा पनि आज क्रिकेटलाई धेरै राम्रो काम गरिरहेको छ त्यो क्रिकेटको विषयमा तपाईँलाई पनि एउटा अवेरनेस या फेरि जानकारी दिने हामीले सोच्यौँ सो अब सिक्किम क्रिकेट एसोसिएसनले होइन सो प्लेयर्सहरूको लागि चाहिँ अब कतिको अब फ्युचरहरूमा के सोचेको छ यस्तो ठुलो केही इट्स उहाँहरूको लागि प्लेटफर्म दिने काम हाम्रो है सो इट्स अप टु देम हाउ टु पर्फर्म एन्ड उहाँहरूले पर्फर्म गरे भने द प्लेटफर्म गेट्स इभन बिगर सो सोच्नु लागि भन्यो भने त तपाईँले अब द्याट द ग्राउन्ड इट्सेल्फ इज बिन डन इन सच अ प्रपर वे एन्ड प्लस वी आर कमिङ अप विथ है A1 क्लासको इन्फ्रास्ट्रक्चर्स अल्सो So it's all up to the players. If they perform, they do get the platform. And उहाँहरूकै माथि हुन्छ सबै कुरा सो तपाईँलाई भन्नुपर्दाखेरि अहिले जुन रम्फूको जुन माइनिङ त्यहाँ छ है ग्राउन्ड एकदम सिक्किम क्रिकेटको ग्राउन्ड एकदमै राम्रो मजाले त्यो तपाईँले देख्न पनि सक्नुहुन्छ टेक्निकली त अब आई डोन्ट नो बट स्टिल हामीले सुन्दाखेरि चाहिँ एकदमै एक्सपर्टहरूको कुराकानी सुन्दाखेरि चाहिँ एकदमै त्यो नेसनल लेभलको त्यो काइन्ड अफ ग्राउन्ड होइन त्यो सेटअप छ भन्छ तर यो कुराहरू चाहिँ हामीलाई अझै पनि कतिजना एकदम अनभिज्ञ छ हामीलाई थाहै छैन कि सिक्किममा पनि अब यस्तो किसिमको त्यो ग्राउन्डहरू छ क्रिकेटलाई लिएर अनि
जब कुनै पनि हामी यहाँ सिक्किममा चाहिँ के हुन्छ भन्दा कुनै पनि चिजमा अथवा केही पनि एसोसिएसन या कुनै पनि स्पोर्ट्सको ठुल्ठुलो चिजहरू स्पोर्ट्स मात्र नभएर अरू चिजमा पनि ज्यादा फोकस चाहिँ हामीले इस्ट डिस्ट्रिक्ट गान्तोकलाई गरिरहेको हुन्छौँ वेयरएज अरू डिस्ट्रिक्टमा चाहिँ धेरै उहाँहरू लेट ब्याक हुन्छ स्पेसली वेस्टहरू भयो है अब नर्थहरू भयो साउथहरू भयो सो कम्पेयर टु अब इस्ट डिस्ट्रिक्टमा त धेरै भइरहेको छ सो सिक्किम क्रिकेट एसोसिएसनले चाहिँ यस्तो वेस्ट डिस्ट्रिक्टतिर नर्थ डिस्ट्रिक्टतिर कस्तो खालको कामहरू गरिरहेको छ अब आजको दिनमा हेऱ्यो भने लेटेस्ट हेर्नुभयो भने इट्स नट फिजिबल है चारैपट्टि ग्राउन्ड पाउनु सो जबसम्म यु डोन्ट गेट अ ग्राउन्ड टु प्र्याक्टिस त्यो गेम अनलेस एन्ड अनटिल अघि मैले भने जस्तै यु डोन्ट प्र्याक्टिस यु डोन्ट फ्लरिस अल्सो यु डोन्ट इम्प्रुभ यो गेम है त्यसले गर्दा चाहिँ लास्ट अब 4-5 महिना भइसक्यो वी हेभ बिन doing one thing in focus to give concrete pitch to each and every district and our target is to reach 50 numbers as अहिले फर्स्ट स्टेजमा अझै जति उहाँहरुकोबाट इन्फ्रास्ट्रक्चर बिल्ड गर्न चाहनुहुन्छ भने we are thinking of a lot of other things also so because अब जस्तो तपाईले अघि वेस्ट डिस्ट्रिक्ट भन्नुभयो है वेस्ट डिस्ट्रिक्टमा just to improve the quality of the game not only west district entire जतिवटा डिस्ट्रिक्ट हाम्रोमा छ अहिले सबै डिस्ट्रिक्टमा वी हेभ अलरेडी फर्मड एउटा डिस्ट्रिक्टमा बडी छ है जो बडीले चाहिँ काम गरिरहेछ सो त्यो बडी काम गरेर अघि मैले भने जस्तै अब each and every district is given their own slot of financial उयो पनि so that is how they spend also it's up to हामीलाई उनीहरूले पर्मिसन माग्यो भने दे हेभ गिभन दिस फाइनेन्शियल हेल्प also then त्यहाँबाट नै उनीहरूले खर्च गरिरहेछ अन्त प्लस मैले अघि भने जस्तै pitch is very much required pitch मात्रै नभएर एन्टायर स्ट्रक्चर अफ नेटको त्यो फ्रेमदेखि लिएर नेटदेखि लिएर सबै हामीले वी आर ट्राइङ टु रिच द टार्गेट सो द्याट इच एन्ड एभ्री नट ओन्ली द पर्टिकुलर ग्राउन्ड बट ट्राइङ टु गिभ इट टु all schools which are interested in cricket so हामी we are ready to help तपाईहरुकोबाट खाली हामीलाई सहयोग चाहियो कि you give us the place we will come and build it for you you are the ones who have to give us the players तपाईहरुले अगर हामीलाई प्लेयर दिन सक्नुहुन्छ र तपाईहरुकोमा अगर इच्छा छ तपाईहरुकोमा अगर you have that interest we will certainly give you the infrastructure सो उहाँले भनिहाल्नु भयो कि तपाईहरु जति पनि स्पेशली गाउँहरुतिर हुनुहुन्छ है तपाईहरु क्रिकेटमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले पनि आफ्नो गाउँकै अब भिलेज लेभलमा तपाईले टिमहरु फिक्स गर्नुहोस् है सेटअप गर्नुहोस् अनि त्यस अनुसार तपाईले डिस्ट्रिक्ट लेभलमा उहाँले भने चाहिँ त्यहाँ गएर तपाईले अप्रोचहरु गर्नुभयो भने देयर आर सर्टेन फन्ड्सहरु पनि तपाईहरुलाई त्यो म्याचहरु खेल्दाखेरि सो यो चीजहरु चाहिँ हाम्रोमा जानकारीमा थिएन है सो आज भने हामीले उहाँबाट जान्यौ र जति पनि यंगस्टर्सहरु हुनुहुन्छ जसलाई चाहिँ अब क्रिकेटमा एकदमै क्रेज छ क्रिकेट प्रति तपाईहरुको एकदम रुचि छ भने सो इट इज हाई टाइम कि अब भने सिक्किमले पनि नेशनल लेभल इन्टरनेशनल लेभलमा चाहिँ क्रिकेटको क्षेत्रमा दिनुपर्छ नामहरु दिनुपर्छ अब फुटबलमा त मैले अघि भने दिइसकेको छ है सो जति पनि तपाईहरु गाउँमा हुनुहुन्छ स्पेशली रुरल एरियातिर तपाईहरुको यसरी टिमहरु फर्म गर्न सक्नुहुन्छ अनि यसरी तपाईहरु रेजिस्ट्रेसनहरु गर्नुहोस् रेजिस्टर्ड भइसकेपछि बिस्तारै हामी ग्रासरुट लेभलदेखि नै यो इनिशिएटिभ लियो भने डेफिनेटली वान फाइन डे है अब सिक्किम गर्न फ्लरिस क्रिकेटको क्षेत्रमा पनि सो हामी करिबन अब अन्ततिर छ है र एनीथिङ वुड यु लाइक टु शेयर अन बिहाफ अफ सिक्किम क्रिकेट एसोसिएसन मेरो एउटै मात्रै भन्नु छ कि आई माइसेल्फ एउटा क्रिकेटिङ ब्याकग्राउन्डबाट एउटा क्लब लेभल खेलेर आएको मान्छे सो आई नो द हार्डशिप्स है जति साह्रो पर्छ त्यो गरेर बट क्रिकेट एसोसिएसन आज यस्तो मोडमा छ जसमा चाहिँ इफ यु वान्ट एन्ड इफ यु हेभ द इन्ट्रेस्ट हामी रेडी छ हेल्प गर्नु तपाईहरुको माथि छ कि यु अल कम अप टु अस हामी वी आर 24/7 तपाईहरुको अगाडि रेडी छ हेल्प गर्न लागि सो इफ यु हेभ द इन्ट्रेस्ट यु कम टु अस आवर वेबसाइट इज अल्सो देयर अवेलेबल वेबसाइटमा इन्फर्मेसन सबै छ आवर अफिस इज सेट अप इन अल डिस्ट्रिक्ट्स सबैजनाको डिस्ट्रिक्टको आफ्नो आफ्नो जग्गामा छँदैछ बट नाउ इट्स अप टु द parents and to the local bodies students है जसमा चाहिँ तपाईहरुको अगर इन्ट्रेस्ट देखाउनुहुन्छ भने वी आर 100% गोइङ टु हेल्प यु आउट
सो लेडिज एन्ड जेन्टलमेन, आज हामी स्पोर्ट्सलाई लिएर कुराकानी गऱ्यौँ, स्पेसली क्रिकेटलाई लिएर। र हामीसँग हुनुहुन्थ्यो सिक्किम क्रिकेट एसोसिएसनको अनरेरी सेक्रेटरी मिस्टर छेवाङ लामा, र उहाँले हामीलाई विस्तृत रूपमा सिक्किम क्रिकेट एसोसिएसनले के कस्तो कामहरू गरिरहेको छ अनि सिक्किममा क्रिकेटको सिनहरू के कस्तो चलिरहेको छ त्यो बारेमा हामीलाई विस्तृत रूपमा जानकारी दिनुभयो। अब फेरि पनि अर्को नेक्स्ट एपिसोडमा हामी यस्तै अन्य स्पोर्ट्सलाई लिएर कुराकानी गर्ने नै छौँ। तबसम्मलाई थ्याङ्क यू भेरी मच फर ट्युनिङ इन्टु ओएमजी जिन्दगी। र यसरी नै हामी तपाईँहरू माझमा यस्तै इन्ट्रेस्टिङ टपिकहरू लिएर फेरि पनि आउने बाचा गर्दै तबसम्मलाई स्टे सेफ, स्टे ह्याप्पी, स्टे हेल्दी त्यही भन्न चाहन्छु। र अब भने हामी दुवैलाई बिदा दिनुहोस्। थ्याङ्क यू, नमस्ते। Thank you.